दर्शक नमस्कार, तिब्बत दर्शन टेलिभिजन मार्फत हरेक दिन प्रसारण गरिरहेको कार्यक्रमको विशेष कार्यक्रम मार्फत आज पनि कार्यक्रम लिएर म राजसाके उपस्थित भइसकेका छौँ। हामीले अघिल्लो दिनहरूमा विभिन्न गाउँपालिकाका विषयमा जानकारी गराइरहेका छौँ। आज हामी समग्र सिद्धलेख गाउँपालिकाका विषयमा हजुरलाई जानकारी गराउने जम्मर्को गरेका छौँ, जसको लागि आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ सिद्धलेख गाउँपालिकाका प्रमुख प्रेमनाथ सिलवालज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। प्रेमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर हजुर, नमस्कार। अहिले जुन सिद्धलेख गाउँपालिकाको यो स्वास्थ्यको विषयलाई लिएर यो जुन कोरोना भाइरसको लकडाउनको अवस्थामा पनि छौँ, के छ अहिले सिद्धलेखको यो लकडाउनको अवस्था? सिद्धलेख गाउँपालिकाको लकडाउनको अवस्था सामान्य छ। अब खासै गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अब अहिले सबै ठाउँमा चाहिँ हामी अनुगमन गरिरहेको छौँ। हजुर, त्यस्तो किसिम सङ्क्रमित व्यक्तिहरू कोही पनि फेला परेको अवस्था पनि छैन र विदेशबाट आएका केही मान्छेहरूको एक किसिमले किटबाट चाहिँ हामीले टेस्ट पनि गरायौँ किट बक्सबाट। त्यसले गर्दाखेरि अहिले रेपिड टेस्ट पनि गरियो र 20 त्यसबाट कुनै किसिमको सङ्क्रमण पनि देखिएन, नेगेटिभ देखियो। र यी सबै कुराहरूले हेर्दाखेरि सिद्धलेख गाउँपालिकामा अहिले सामान्य रूपले गइरहेको अवस्था छ। अब सिद्धलेख गाउँपालिकाको जुन बाहिरबाट आउने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको गाउँवासी गाउँपालिकावासी जति यो जुन भारत लगायत अन्य मुलुकबाट आउने अथवा अन्य जिल्लाबाट प्रवेश गर्ने मानिसको पहिचान कसरी भइरहेको छ र उहाँलाई कोरोनाको सङ्क्रमण भए नभएको किट परीक्षणको अवस्था कस्तो छ, त्यो विषय पनि जानकारी गराइदिनु। हामीले सबै वडाज्यूहरूलाई सातवटा वडाज्यूहरूलाई हामीले चाहिँ विदेशबाट आउने जति हुनुहुन्छ, तपाईँको यो कन्ट्रीबाट चाहिँ खाडी मुलुकबाट आउने र भारतबाट आउने जति मुलुक जति हुनुहुन्छ विदेशबाट आउने हाम्रा दिदी दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूको सबै लगत खडा गरेको छौँ र गाउँपालिकामा त्यसको लगत हामीले तयार गरेका छौँ र उहाँहरूको हामीले कसैलाई क्वारेन्टाइनमा राख्नुपर्ने छ भने नि त्यसको होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ र अहिलेसम्म तपाईँको हामीले विदेशबाट आएकै साथीहरूलाई सिद्धले गाउँपालिकामा अस्ति भर्खर 20 चाहिँ हामीले टेस्ट गऱ्यौँ, उहाँहरूको सम्पूर्ण नेगेटिभ आएको अवस्था छ र हामी अब किटको व्यवस्थापन हुने बित्तिकै उहाँहरूलाई रिपिट टेस्ट चाहिँ हामी फेरि गर्ने पक्षमा छौँ। हामीसित अहिले किटको व्यवस्थापन नभएको हुनाले र अहिले मैले 4 मान्यज्यूलाई कुराकानी गरेको छु र तत्कालै स्वास्थ्य मन्त्रालयमा आए किट व्यवस्थापन भएपछि त्यो किट उपलब्ध भएपछि हामी विदेश आउने सबै हाम्रा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ त्यसको लिस्ट तयार छ हामीसित र त्यो हामी रेपिड टेस्ट चाहिँ हामी ट्याक्कै किट प्राप्त हुने बित्तिकै स्वास्थ्य कार्यालयबाट जनस्वास्थ्य कार्यालयबाट चाहिँ हाम्रो ल्याब टेस्ट गर्ने साथीहरू झिकाएर हामी गरे पछिया छौँ। अब जुन यो गाउँपालिकाभित्रका बासिन्दाका लागि अत्यावश्यक सामग्री जस्तो यो स्वास्थ्यको सामग्री औषधि उपचारको विषयलाई लिएर कसरी सहजता अपनाइएको छ, यो खाद्यान्नको विषयलाई ध्वनिको अवस्था के छ, त्यो विषय पनि जानकारी गराइदिनु सर। सिद्धलेख गाउँपालिकामा हाम्रो 3 स्वास्थ्य चौकी छ। हजुर, र 4 आधारभूत स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू छन् 4, र त्यसै गरी 4 चाहिँ स्वास्थ्य इकाइ स्वास्थ्य बिन्दु 4 छन्, जम्मा हाम्रो 11 छ र 11 हामी सबै ठाउँमा हाम्रो 22 हाम्रा कार्यालय सहयोगी बाहेक 22 कार्यरत हाम्रो स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ र उहाँलाई हामीले अल आउट एक किसिमले सतर्कतासित राखेका छौँ। जतिखेर पर्छ उहाँहरू त्यहाँ उपस्थित हुने तरिकाले हामीले व्यवस्थापन गरेका छौँ र हामीसित उपलब्ध भएका स्वास्थ्यका सम्पूर्ण सामग्री म आफै लिएर गएर त्यहाँ पिपिए ग्लोभ्स मास्क त्यसै गरी तपाईँको सेनिटाइजर यी सबै लिएर गएर
औषधि टेन्डर गरेका थियौँ र त्यो औषधिको पनि तत्कालै त्यो टेन्डर खोलिसकेको र एकजना व्यवसायी साथीलाई स्वास्थ्यको जुन व्यवसाय साथीलाई परिसकेको हुनाले त्यो औषधि उपलब्ध भइसकेको अवस्था थियो र सबै ठाउँमा औषधि पनि हामीले पुर्याउने काम गऱ्यौँ र त्यसले गर्दाखेरि अहिलेसम्म स्वास्थ्यमा एकदम रेडी भएर बस्नुभएको छ र खट्नुभएको छ र त्यसै साथसाथै हाम्रा जो कार्यालय सहयोगी अनमी अयव र स्वयंसेविका बहिनीहरू जति खट्नुभएको छ गाउँमा र उहाँहरूलाई पनि हामीका सिद्धले गाउँपालिका 28 समथिङ मलाई जस्तो लाग्छ स्वयंसेविका बहिनीहरू र उहाँहरूसित गरी सबैलाई हामीले अहिले यो लकडाउनको समय अवधिसम्म सिद्धले गाउँपालिकाले उहाँले खाइ पाइआएको तल भत्तामा 50% थप्ने भन्ने निर्णय गरेका छौँ र उहाँहरू आफ्नो काममा तल्लीन रूपले शुक्रबार शनिबार केही नभने लाग्नु भएको अवस्था छ र हामी एकदम तमतयार भएर साथीहरू बसिरहनु भएको छ सबै कुराहरूमा। अब यो खाद्यान्नको व्यवस्थापन न यो गाउँपालिकावासीलाई जुन यातायातको लागि कतिको सहज भइरहेको छ यो समयमा गाउँपालिकाले पासको लागि व्यवस्था के कस्तो छ त्यो विषय खास मानिसले चाहिँ यो समय लकडाउनको कारण कालो बजारीको पनि हामीले बिगबिगी सुनिरहेका छौँ सिद्धले गाउँपालिकामा त्यो अवस्था कतिको पाउनु भएको छ सिद्धले गाउँपालिकामा अहिले खाद्यान्नको कुरा गर्नुभयो तपाईँले सिद्धले गाउँपालिकामा हामीले रात भन्ने किसिमको तरिकाले पाएका छैनौँ हजुर रात पारिसकेपछि एक किसिमले अलिकति विस्थिति हुने र जो पाउनु पर्ने मान्छे नपाइकन नपाउनु पर्ने मान्छेले पाउने अवस्था हिजोदेखि देखिएको हुनाले हामीले रात भनेर भाँडेको अवस्था छैन हामीलाई प्रदेशबाट 10 लाख रिजम विभिन्न स्वास्थ्य सामग्री सम्पूर्ण कुराहरू खर्च गर्न प्राप्त भएको थियो र त्यसमा हामीले चाहिँ हामी मिटिङ बसेर प्रकोप व्यवस्थापन कोष भनेर एउटा कोष बनाएका छौँ त्यहाँ गाउँपालिकाका गाउँसभाका सदस्यहरूको 5,000 वडा अध्यक्षको 15,000 गाउँपालिका उपाध्यक्षको 20,000 अध्यक्षको 25,000 र त्यसै गरी कर्मचारी साथीहरूको र क्षेत्रीय साथीहरू 5-5 दिनको तलब भत्ता जुन किसिम छ उहाँहरूसित 5-5 दिनको तलब भत्ताको चाहिँ माग्ने भन्ने अनुरोध गऱ्यौँ सबै हिसाब गर्दाखेरि हाम्रो गाउँपालिकामा 22,40,000 रुपियाँ दाम एउटा कोष खडा भएको छ त्यसमा साथसाथै हामीसित दैविक प्रको उद्धार समिति कोषले एउटा छुट्टै कोष थियो त्यो कोषमा 3 लाख थियो र त्यो 3 लाखसित गरी हामीसित 25,40,000 रुपियाँ दाम भयो र त्यसै गरी सरल साना किसान सहकारीले 1 लाख कुमपुर साना किसान सहकारीले 1,01,000 र त्यसै गरी उपहार महिला समूहले 50,000 र स्पेन नागरिक फादर अल्फारो भन्ने एकजना हुनुहुन्छ हामी कहाँ र उहाँले 2 लाख र गरिकन हामीलाई त्यसरी आएको पैसा जम्मा हामीसित 40,00,000 माथि पैसा हामीसित कोषमा अहिले छ र त्यो कोषको पैसाहरू हामीले अहिलेसम्म बाँडेको अवस्था छैन हामीले किन नबाँडेर भन्ने प्रश्न पनि यहाँ आउन सक्छ हामीले योभन्दा महामारी भयो भने हामीसित पैसा छैन र त्यसमा खर्च गर्नुपर्छ भन्ने तरिकाले हामीले व्यवस्थापन गरेका छौँ र वडाका जनताहरू जुन किसिमको चुलो नबल्ने अवस्था छ खाना नपाउने अवस्था छ भने वडा जीवहरूलाई तत्कालको नजिकको पसलबाट उहाँहरूलाई चामल नुन तेल दाल व्यवस्थापन गर्ने भन्ने किसिमले हामीले भनेका छौँ र उहाँले केही घरहरूलाई दिनुभएको छ र बाँकी घरहरूलाई चाहिँ अब हामीले त्यसरी चाहिँ सस्तो लोकतन्त्रलाई लिने तरिकाले हामीले पारेको अवस्था छैन र जसलाई चाहिँ ठुलो भए होइन गएर हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्य र वडा सदस्य गएर हेरेर मात्रै व्यवस्थापन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ र यो अलिकति विधि प्रक्रियाबाट सिस्टमबाट जानुपर्छ भन्ने लगाएर हामीले त्यो गरेका छौँ र साथसाथै सिद्धालय गाउँपालिकामा हामीले सबै वडाबाट सर्वदलीय मिटिङ बसेर चाहिँ हाम्रा को मान्छेको चाहिँ राहत पाउने अवस्था छ भन्ने एउटा नामावली लिस्ट पनि साथीहरूले वडाजीहरूले सर्वदलीय मिटिङ राखेर गाउँपालिका ल्याउनु भएको छ हेलो हेलो हजुर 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 सुनिरहेको छु हजुर गाउँपालिका ल्याउनु भएको छ र त्यसले गर्दाखेरि त्यो लिस्ट हामीले प्राप्त हुने बित्तिकै कार्यपालिका बैठेर सर्वदलीय मिटिङ राखेर र यो लिस्ट यसरी आयो र यो लिस्टलाई चाहिँ के गर्ने भन्दाखेरि अहिले
तत्काललाई चाहिँ हामी रात सङ्कलन गर्ने विषयमा जाउँ, पैसा सङ्कलन गरौँ या रातको सङ्कलन गरौँ र त्यसपछि पहिलो चरणमा उहाँलाई बाँडौँ र दोस्रो चरणमा क ख वर्गीकरण गरेर बाँडेर जानुपर्छ भन्ने कुरा हाम्रा राजनीतिक पार्टीका साथीहरू नेपाली काङ्ग्रेस नेकपा र त्यसै गरी राप्रपाका साथीहरू आउनुभएको थियो र उहाँहरूबाट सल्लाह पाइयो, हामी त्यही ढङ्गसित अगाडि बढेका छौँ। अहिले के शीतलेख गाउँपालिकामा जति पनि हजुरले कुरा गर्नुभएको छ 40 लाखभन्दा माथिको रकम राहत कोषमा जम्मा भएको छ र त्यो राहत कोष मार्फत जसको चाहिँ घरमा चुलो नै नबल्ने अवस्था छ उहाँको लागि उपलब्ध हुन्छ भन्ने कुरा पनि जोडिसक्नु भएको छ। अब शीतलेख गाउँपालिकामा त्यस्तो नागरिक छ वा छैन, पहिचान भएको नभएको अथवा कसरी पहिचान हुन्छ त्यो विषयमा पनि जानकारी गराइदिनु सर। अपडेट गरेर म फेसबुकमा या अनलाइनमा वेबसाइटमा हाम्रो सिद्धलेख गाउँपालिका वेबसाइटमा हामीले हालेका छौँ र त्यसै गरी वडा सदस्य कार्यपालिका सदस्यज्यूहरू ठाउँ ठाउँमा हुनुहुन्छ र उहाँले इन्फर्मेसन गर्नुभएको छ र आज बिहानै पनि मलाई एउटा सिआइएनबाट चाहिँ तपाईँको मलाई सोध्ने काम भएको थियो र एकजना जुन तपाईँको तपाईँले सम्झिन बहिनी के बिन्दा तपाईँले है के बहिनीले चाहिँ फोन गर्नुभएको थियो के गर्नुभएको थियो भनेर मलाई सिआइएनबाट सोध्नुभएको थियो बिहान र आखिरी उहाँका मान्छे ओल्लो लगाएछन् भनेर भन्नुभयो। जस्ता कुराहरू आए तर नेटवर्क रूपले त्यो त्यस्तो किसिम कुराहरू आउनु हुँदैन र सिद्धालय गाउँपालिकामा जो मान्छेहरू मलाई फोन गरेर या हाम्रा वडाज्यूहरूलाई फोन गरेर चाहिँ मेरो अवस्था यस्तो भयो भन्ने किसिम कुराकानी भयो भने चाहिँ हामी हाम्रा सिद्धालय गाउँपालिकाको सरकारी गाडीमै दाल चामल हालेर लिएर गएर उहाँ दिने व्यवस्था पनि हामी गरिदिन्छौँ तर आजसम्म त्यस्तो अवस्था आएको छैन। अब आयो भने हामी तत्कालै हामी त्यहाँ आधा घन्टा एक घन्टा मेरो गाउँपालिकामा करिब करिब 4-5 घन्टामा चाहिँ गाउँपालिकै सेरोफेरो लिन सक्ने हामीले पाठकहरू भनेका छौँ र त्यसले गर्दाखेरि हामी जहाँ पनि 4 घन्टाभित्रमा हामी तत्काल हाम्रो अहिले साबिकको गाविस सहर नारायण कुमपुरमा पुरै रिङ रोड जस्तो अवस्था भएको हुनाले हामी जुन ठाउँले पुग्छौँ र हाम्रो वडा एजीहरूलाई अपडेट गर्नु पर्यो, गाउँपालिका अध्यक्ष उपाध्यक्षलाई अपडेट गर्नु पर्यो र हामी कुनै पनि बेलामा कुनै पनि समयमा जो कोही बिरामी भयो भने नि हामी अपडेट गरेर लिएर जाने व्यवस्था गरेका छौँ। जस्तो भन्नुहुन्थ्यो भने अस्ति भर्खर आफ्रीमा ती जिल्लामा त पऱ्यो थाहा पाउनु भयो होला एकजना हाम्रो नेपालीलाई हामी तत्काल हाम्रो एम्बुलेन्स लिएर गएर चाहिँ लिएर गयौँ त्यहाँ जिल्लामा चाहिँ तपाईँ आइसोलेसनमा लिएर गएर राख्ने काम भयो र उनको चाहिँ सम्पूर्ण जाँदाखेरि नेजीमा आएर फेरि हिजो हाम्रै एम्बुलेन्स प्रयोग गरेर सिद्धालय गाउँपालिकाको एम्बुलेन्स प्रयोग गरेर चाहिँ तपाईँको उहाँलाई घरमा ल्याइदिने काम भएको छ र हामी कुनै पनि जनताले दुःख नपाऊ भन्ने हामी अलरेडी म यस्तो बेलामा पनि म कुना पछाडि लुकेको अवस्था छैन र हाम्रो वडाज्यूहरू कोही पनि लुकेको अवस्था छैन होइन यस्तो बेलामा पनि सबै हामी कुन ठाउँमा के भइरहेछ कसरी चलिरहेको छ भने अपडेट भइरहेको छौँ। अब यो फेसबुकमा हालेको कुराहरू मिडियाले चाहिँ अन्धसन्ध गरेका कुराहरूलाई चाहिँ लिएर कतिपय कुराहरू त्यस्तो आइरहेछन् तर यथार्थ रेड आइन फेर पारेर भन्नु पऱ्यो, रेड आइन फेर पारेर त्यो काम कुरो हुनु पऱ्यो र यी कुराहरू हुन्। अब यो सिद्धलेख गाउँपालिकावासी अन्य ठाउँमा रोजगारीको लागि जाने र अलपत्र पर्नेको सङ्ख्याको हिसाबमा कसरी पहिचान गर्नुभएको छ कि छैन अथवा अन्य गाउँपालिका अथवा जुन प्रदेश सांसदहरूको पहलमा यातायातको व्यवस्थापन गरी यो गाउँपालिका अथवा जिल्लाभित्राउने काम पनि भइरहेको छ, सिद्धलेखको त्यो कामलाई कतिको प्रभावकारिता अथवा तीव्रता दिएको छ? हजुर, मैले सिद्धलेख गाउँपालिकामा बाहिर जाने मान्छेहरू हामी कहाँ हाम्रा खेलदार साथीहरूले केही ल्याउनु भएको थियो उहाँले व्यवस्थापन गरेर पठाउनु भएको छ, यहाँ पर्यटक इच्छा भट्टामा केही व्यक्तिहरू थिए उहाँले व्यवस्थापन गरेर पठाउनु भएको छ र हामीले सिद्धालय गाउँपालिकाले खर्च गरेर पठाउनु पर्ने व्यवस्थापन गरेको छैन। त्यति मात्रै होइन तपाईँको यता रुई भ्यालीतिरबाट तपाईँको त्यसै गरी नेत्रवतीतिरबाट खनाबासतिरबाट त्रिपुरा सुन्दरीतिरबाट आउने मान्छेहरूलाई केही राहत व्यवस्थापन हुन्छ भनेर मैले बुङजुमा एउटा प्रहरी पोस्टमा चाहिँ त्यहाँ चाउ चाउ बिस्कुट पानीको व्यवस्थापन गर्दैछौँ र जो मान्छेहरू त्योबाट आउनुहुन्छ उहाँहरू हिँडेर पैदल यात्रा आउनुहुन्छ हामीसित अहिलेसम्म सवारी साधनहरू व्यवस्थापन गरिदिनु पऱ्यो र हामी जान पाएन भने हुल्का हुल्का आवाज हामी सवारी साधन व्यवस्थापन गर्थ्यौँ तर एकजना दुईजनालाई चाहिँ हामीले सवारी साधन व्यवस्थापन गरेका छैनौँ र उहाँलाई
खानाको व्यवस्थापन र पानीको व्यवस्थापन गरेर हामीले पठाउने काम गरेका छौँ। अब यो जुन गाउँपालिकाको ग्रामीण क्षेत्रमा रहेका बासिन्दाका लागि अत्यावश्यक यो जुन दैनिक प्रयोगमा हुने औषधि अथवा खाद्यान्नको पहुँच कसरी उपलब्ध हुन्छ सर? अब गाउँपालिकामा अति आवश्यकता औषधिहरू छन् भने उहाँहरूले आएर हाम्रो यहाँ हाम्रो हेल्थ डेस्क हामीले स्थापना गरेका छौँ हजुर गाउँपालिकामा। त्यो हेल्थ डेस्क स्थापनामा चाहिँ हाम्रो सुभाष भन्ने एकजना भाइ काम गरिरहनु भएको छ र उहाँ आज पनि आउनुभएको छ र उहाँ सुभाष भाइसित सम्पर्क गर्ने त्यहाँ हाम्रो रामप्रसाद सिल्वाल स्वास्थ्य संयोजक र उहाँको नम्बर 9841-5137 फोन गर्ने अहिले म भन्छु 9841-5137 फोन गरेर उहाँलाई उहाँको दैनिक अति आवश्यक औषधिहरू ल्याउनु जान लिनु जान पाउनु भएन अड्किनु भएको छ भनेदेखि त्यो मार्फत पनि हामी यहाँ काठमाडौँ गएर यहाँ तपाईँको धादिङबाट उपलब्ध भयो गरेर हामी त्यो औषधि उपलब्ध गराइदिन्छौँ। यो जुन अब गाउँपालिकाभित्रको मानिसमा चाहिँ जति पनि यो सरकारले लकडाउन गरिरहेको छ कतिपय मानिसको लागि यो कोरोना भाइरस सम्बन्धीको अझै पनि ज्ञान छैन अथवा यो गाउँपालिकाले जुन त्यो ज्ञान नभएका मानिसको लागि ज्ञानवर्धक जनचेतनामूलक कार्यक्रम कसरी दिएको छ र गाउँपालिकामा बसोबास गर्ने मानिसको यो कोरोना भाइरस सम्बन्धीको बुझाइ हजुरको अनुभवमा के बुझ्नु भएको छ? हामीले यो कोरोना भाइरस सम्बन्धी ज्ञानमा त तपाईँको हाम्रो वडा आइजीहरूले सबै यसो गर्नुपर्छ भनेर एक घर एक पत्र हजुर हामीले घर घरमा पत्र पठाउने काम गऱ्यौँ पहिलो चरणमा। त्यसपछि हामीले माइकिङ गर्ने काम गऱ्यौँ दोस्रो चरणमा। हामीले सडक लाइनमा पर्वतारदेखि लिएर काइलासम्म र गाउँतिर हामीले माइकिङ काम गर्ने काम गऱ्यौँ दोस्रो चरणमा। त्यसपछि अहिले पनि तपाईँको मिडियाहरूले प्रशस्त एक किसिमले जानकारी दिइरहेको अवस्था छ र हाम्रा वडा आयोजीहरूको संयोजकमा र हाम्रा कार्यपालिक सदस्यजीहरूको संयोजकमा हामीले सबै तपाईँको उहाँहरूको एउटा समिति जस्तो बनाएर गाउँहरूमा चाहिँ एकदम त्यो सूचना प्रवाह गर्ने र हात धुने सजग रहने सुग्घर सफाइले ध्यान दिने र ज्वरो आउने बित्तिकै हाम्रा नजिकको स्वास्थ्य चौकीहरूमा जाँच जाने यी सबै कुराहरूलाई हामीले उहाँलाई गरिरहेको छौँ हजुर। अब जुन अब हामी अन्त्य अन्त्यमा पनि छौँ यो जुन यो भइपरि आउने दिनहरूमा कोरोना भाइरस सम्बन्धी सङ्क्रमण बढ्दै गयो भने अथवा सिद्धलेख गाउँपालिकामा नि सङ्क्रमितको सङ्ख्या अहिलेसम्म त हामीले जानकारीमा छैन यदि पछिल्लो दिनमा सङ्क्रमित सङ्ख्या निस्कियो भने त्यो अवस्थामा विपद व्यवस्थापनका लागि पालिकाले के सोचिरहेको छ योजना के छ? तपाईँले जुन कुर्सीको कुरा राख्नुभएको छ मैले त्यसको उत्तर त अहिले दिइसकेको छु होइन। हामीले यस्तै किसिमको सङ्कट हुन्छ र एकदम महाप्रलय हुन्छ भने जरुरी नै अहिले जुन किसिमको खर्च गर्ने पैसाहरू हामीले असाध्यै सञ्चित गरेर राखेका छौँ। हामीले खर्च गर्ने ठाउँ मात्रै खर्च गर्ने अब हाम्रा विकासका पैसाहरू सबै खर्च भएका छन् र खर्च गर्न बाँकी पैसाहरू अब फेरि सङ्ग्रहबाट प्रदेशबाट फिर्ता हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीले अहिले ती पैसाहरूलाई सकेसम्म खर्च नगर्ने र दाताहरू दिएका पैसाहरू हामी सङ्कलन गरेर अझ त्यसो थप्ने तरिकाले हामी गइरहेका छौँ र भोलि तपाईँको महाप्रलय भएर मान्छे भटाभटी मान्छेको त्यस्तो किसिमको अवस्था नआओस् आउनु हुँदैन हामीले त्यो सोचेको छैनौँ कल्पना गरेका छैनौँ तर त्यति कदाचित त यो रोगलाई कसरी ठेकेर ठेक्न सक्दैन त्यस्तो किसिमको प्रकोपलाई कसरी ठेकेर ठेक्न सक्दैन र त्यो अवस्था आयो भने हामीले चाहिँ सिद्धलाई गाउँपालिकाले कोही मान्छेलाई रिसिभ गर्नु पऱ्यो भने कोही मान्छेको चाहिँ हताहत भएको अवस्थामा चाहिँ उहाँलाई चाहिँ तपाईँको पिपिएदेखि थर्मलगनदेखि सम्पूर्ण कुराहरू प्रयोग गर्नु पऱ्यो भने त्यसमा खर्च गर्नुपर्ने अवस्था हुन्छ र हामीलाई तपाईँको अहिले पनि सङ्घ संस्थाले शान्ति नेपालले पिपिए लगायत थर्मलगन हिजो भर्खर तिनवटा मैले तपाईँहरूलाई तपाईँहरू मार्फत पनि पठाइरहेको छु उहाँहरूले सहयोग गर्नुभएको छ। हामीले अहिलेसम्म थर्मलगन पनि किन्न पनि पाएका छैनौँ किन्दाखेरि असाध्यै महँगो होइन त्यसले गर्दाखेरि हामी नकिनिकन बसेको अवस्था छ र अहिले फोकस नेपालले हामीलाई चाहिँ 20 लाख रुपियाँ दाम बराबरको तपाईँको चामल सहयोग गर्ने र त्यसै गरी थर्मलगन पिपिए स्वास्थ्यका सामानहरू सम्पूर्ण सहयोग गर्ने 20 लाख बराबरको भन्ने किसिमको कुरा आइरहेको छ र उहाँहरूलाई हामीले कुराकानी गर्दाखेरि समाज कल्याण परिषदमा चाहिँ स्वीकृतिको लागि उहाँले पिस्नुभएको छ अरे
भोलि आइतबार सोमबारमा त्यो स्वीकृत हुन्छ भन्ने किसिमले जानकारी गर्नुभएको छ र त्यो हामीलाई पिपिए थर्मलगन र खाद्यान्न आइसकेपछि हामी प्रत्येक वडामा त्यो खाद्यान्न चाहिँ पठाउने र सर्वदलीय मिटिङमा जुन नाम स्वीकृत गर्नुहुन्छ त्यसलाई पहिले बाँध्ने त्यसपछि बाँकी रहेर फेरि सर्वदलीय मिटिङ बोलाएर चाहिँ हामी बाँध्ने किसिम कुरामा हामी छौँ। हुन्छ प्रेमजी, अन्त्यमा टेलिभिजनहरू बस्ने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ? हामी सम्पूर्ण दर्शकहरूलाई आफू संयम रहौँ र आफ्नो स्वास्थ्यमा ख्याल गरौँ र अहिले जुन यो विश्व महामारी रूपले आइरहेको कोरोना भाइरसलाई चाहिँ हामीले जसरी पनि यसलाई चाहिँ हाम्रो काबुमा छैन र यसलाई जसरी पनि खेल्नुपर्ने अवस्था आएको छ र आफ्नो स्वास्थ्यलाई ख्याल गऱ्यौँ भने हामीले हात धोयौँ भने हामी त्यसै गरी हामीले तातो तुतो कुराहरू चाहिँ हामीले बिहान बेलुका प्रयोग गऱ्यौँ भने हामी असाध्यै स्वास्थ्य रहन्छौँ। आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, भिडभाड नगरौँ र सामाजिक दूरी कायम गरौँ र त्यसरी गऱ्यौँ भने हामी आत्मबल पनि हामी दह्रो बनायौँ भने हामी अवश्य यो रोगसित लड्न चाहिँ क्षमता हुन्छ। अस्ति भर्खर हिजो भर्खर एउटा 85 वर्षको आमा पनि यो रोगबाट चाहिँ लडेर उहाँ जीवित हुनुभएको र उहाँ आफ्नो जीवन फेरि पाउनुभएको कुराहरू हामीले फेसबुकमा पनि थाहा पाएका छौँ र त्यस्तै हामी त सम्पूर्ण नेपालीलाई चाहिँ जुन शक्ति अवश्य मिल्नेछ भन्ने किसिम कुराहरू गर्छौँ र हामी सजग रहौँ भन्ने किसिम कुरा म गर्छु र यसै गरी सम्पूर्ण तपाईँहरू मिडियाका साथीहरू जुन मेरो इन्टरभ्यू मेरो आफ्नो भनाइहरू प्रसारण गरिदिनु भयो र तपाईँहरू हाम्रो दिव्य दर्शनमा रहनुभएका सम्पूर्ण टिमलाई सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन्छु। हुन्छ प्रेमजी, समय र समाजलाई धेरै धेरै धन्यवाद। हामी पछिल्लो दिनमा पनि तपाईँसँग सम्पर्कमा रहेर यस्ता कुराकानीलाई प्राथमिकता दिनेछौँ। आजको लागि छुट्टिन्छौँ। नमस्कार, हस् धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो सिद्धलेख गाउँपालिकाका अध्यक्ष श्री प्रेमनाथ सिलवालज्यू, उहाँसँगको कुराकानी हामीले जोडिसकेका छौँ। जुन सिद्धलेख गाउँपालिकामा भएका विभिन्न गतिविधि राहतका विषयमा र सर्वसाधारणको बुझाइ कोरोना भाइरस सम्बन्धी के छ भन्ने विषयलाई कार्यक्रममा जोडिसकेका छौँ। आगामी दिनमा अन्य कुनै विषयवस्तुलाई प्राथमिकता दिने वाचकसहित आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।